नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच आज लामो समयपछि एकसाथ भेटवार्ता। स्थानीय तहको निर्वाचन, संसदको अवरोध तथा बहुचर्चित एमसीसी लगायत विषयमा छलफल। शीर्ष 3 नेताको बैठकमा विवादित एमसीसी परियोजना चुनावपछि पास गर्न प्रचण्डको प्रस्ताव। संसदको अवरोध खुलाउन एमालेले गरेको 14 सांसदलाई कारबाही गर्नुपर्ने ओलीको अडान। अबको मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्ने सहमति। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन गराउन तयार रहेको भनी अमेरिकालाई लेखेको गोप्य पत्र बाहिरियो। एमसीसीले नेपाललाई उपलब्ध गराउने भनेको अनुदान 28 फेब्रुअरीसम्म संसदबाट पास नभए फिर्ता लाने। प्रधानमन्त्री देउवा र सत्ता साझेदार माओवादी केन्द्रका नेताहरूबीच टेलिफोन संवाद। एमसीसीलाई तथा एमसीसीले लेखेको पत्र सार्वजनिक भएकोमा नेताद्वय प्रचण्ड र श्रेष्ठको आपत्ति। आफूले पत्र सार्वजनिक नगरेको देउवाको जवाफ। एमसीसीलाई सत्तारूढ गठबन्धनले गिजो लिएर विवादास्पद बनाएको एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। एमसीसीमा राष्ट्रहित विपरीत प्रावधानहरू भए सम्झौता गर्नेहरूले नै गल्ती स्वीकार गर्नुपर्ने तर्क। अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा स्वीकार गर्न नसक्ने माओवादी नेता नारायण काजी श्रेष्ठको प्रस्तुति। समय माग गर्दै लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्ड दबावमा परे पनि माओवादीको दृष्टिकोण र अडान फरक नपर्ने दाबी। संसदको अवरोध हटाउने वातावरण बनाउन सभामुख अग्नि सापकोटाको सरकारसँग आग्रह। संसद बैठक सुचारू गर्ने वातावरण तयार गर्न र एमसीसी सम्झौता टेबल गरी छलफल गर्न कानून मन्त्री दिलेन्द्र बडु र सभामुख सापकोटा बीच छलफल। सरकारले चुनावको मिति घोषणामा ढिलाइ गर्दा निर्वाचन आयोगलाई मतदाता नामावली अध्यावधिक लगायतका काममा चाप बढ्ने। सामान्यतया मिति घोषणा भएपछि आवश्यक तयारीका लागि 120 दिन चाहिने भए पनि जेठ 4 गते आउन अब 100 दिन मात्रै बाँकी। आगामी चुनावमा गठबन्धन गर्नुपर्ने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। अहिले कांग्रेससँग 30% मात्र मत रहेको र 70% बाहिर रहेको दाबी। गठबन्धनकै बलमा कांग्रेसले राष्ट्रिय सभामा 3 सांसद थप्न सकेको तर्क। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई दबाव दिँदै आएको एमालेमा आबद्ध युवा संघद्वारा कालो बेलुन उडाएर आइतबार पनि विरोध प्रदर्शन। 3 कार्यकर्ता प्रहरी नियन्त्रणमा। 3वटै चुनावको परिणाम नआउँदासम्म गठबन्धन कायम रहने शिक्षा मन्त्री देवेन्द्र पौडेलको दाबी। एमसीसी निकै विवादित भएको भन्दै सदनभित्र भएका सबै दलहरूसँग सहमति गरेर अगाडि बढाइने उल्लेख। लोकसेवा आयोगले लिएको जिल्ला न्यायाधीशको परीक्षाको नतिजा सार्वजनिक गर्न प्रधान न्यायाधीश एवं न्याय सेवा आयोगका अध्यक्ष चोलेन्द्र शमशेर जबराले डाकेको न्याय सेवा आयोगको बैठक स्थगित। बैठकमा प्रधान न्यायाधीश बाहेक अन्य सबै सदस्य अनुपस्थित। शिक्षा मन्त्री पौडेलले मागे बागलुङका कार्यालय प्रमुखहरूसँग बजेट थप गर्नुपर्ने नयाँ तथा पुराना योजनाको विवरण। तोकिएकै समयमा चुनाव हुने भएकाले फागुनभित्र जिल्लामा सञ्चालित धेरै योजनाको काम सक्न निर्देशन। माघ मसान्तसम्म विद्यालय वैकल्पिक माध्यमबाट चलाउन आग्रह। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा आइतबार मन्त्री परिषद विस्तार। कांग्रेस र एकीकृत समाजवादीबाट 3 जना, माओवादी केन्द्रबाट 2 मन्त्री नियुक्त। मन्त्रीहरूको संख्या 14 पुग्यो। नवनियुक्त मन्त्रीहरूद्वारा आजै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। मुख्यमन्त्रीले जानकारी नदिई मन्त्रालय विभाजन गरेको भन्दै शपथ ग्रहण कार्यक्रममा आन्तरिक मामिला मन्त्री केदार कार्की भने अनुपस्थित। नयाँ मन्त्रीको शपथ ग्रहणका लागि प्रदेश 1 प्रमुखको कार्यालय जाने बाटो छेकेर राष्ट्रिय युवा संघद्वारा सडक अवरुद्ध। मन्त्रालय पटक पटक विभाजन गरी आर्थिक भार बढाउने काम गरेका कारण शपथ ग्रहणका लागि जाने बाटो छेकिएको युवा संघको भनाई। मध्य प्रदेश सरकारद्वारा 1 जना राज्य मन्त्री थप। एकीकृत समाजवादीका सांसद नागेन्द्र राय यादवद्वारा उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीको शपथ ग्रहण। मुख्यमन्त्री जीवन बहादुर शाहीले शपथ खाएको 3 महिनापछि कर्णाली प्रदेशको मन्त्री परिषदले आज पूर्णता पायो। माओवादीबाट 2, कांग्रेसबाट 2 र एकीकृत समाजवादीबाट 1 मन्त्रीसहित 5 नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गरेसँगै मन्त्री परिषद 8 सदस्य बन्यो। पार्टीभित्र कोही पनि असन्तुष्ट नरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको दाबी। निवर्तमान अध्यक्ष कमल थापाले उठाएको विषयमा छलफल भइरहेको र भविष्यमा टुङ्गोमा पुर्याइने उल्लेख। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र निवर्तमान अध्यक्ष कमल थापाबीच भेटवार्ता। भेटमा थापाले उठाएको विषयमा छलफल भए पनि कुनै ठोस सहमति नभएको नेताहरूको भनाई। काठमाडौँको बुद्धनगर स्थित वैदेशिक रोजगार विभागको कार्यालयमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा अनुगमन। पीडितहरूको गुनासोलाई समयमै सम्बोधन गर्न विभागलाई श्रेष्ठको निर्देशन। विमानस्थलमा विदेशी श्रमिकहरूलाई सहजीकरण गर्न केही दिनमै श्रमिक सहायता कक्ष सञ्चालन हुने।
श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ युएईमा अलपत्र नेपालीको व्यवस्थापनका लागि आगामी साता युएई जाने। मन्त्री श्रेष्ठको युएई भ्रमणको क्रममा नेपाल युएई संयुक्त समितिको बैठक पनि आयोजना हुने। अलपत्र परेका नेपालीको समस्या समाधानमा सहयोग गर्न राजदूत साइदसँग आग्रह। नेपालमा गएको 24 घण्टामा 9200 बढीमा गरिएको परीक्षणमा थप 1386 जनामा संक्रमण पुष्टि। आजै 8704 जना संक्रमण मुक्त भए। थप 79959 जनाले लगाए खोप। आज थप 11 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11814 जनाले ज्यान गुमाए। अहिले देशभर 45248 जना सक्रिय संक्रमित। आउँदो फागुन 1 गतेदेखि शैक्षिक संस्था खोल्न कोभिड संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिस। उपत्यकाभित्र निजी गाडीमा लगाइएको जोरबिजोर प्रणाली हट्यो। काठमाडौँ महानगरपालिकाले यही माघ 24 देखि आगामी फागुन 5 गतेसम्म कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम सञ्चालन गर्ने। खोप लगाउन लक्षित समूहमा 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिका खोप कार्ड सहित जानुपर्ने। जिल्ला प्रशासन कार्यालय गुल्मीले आजबाट स्थानीय तहगत रूपमा आलोपालो सेवा दिन सुरु। पालो अनुसार स्थानीय तहका नागरिकले नागरिकता सम्बन्धी सेवा लिन पाउने। राहदानी र राष्ट्रिय परिचय पत्रको विवरण दर्ता सम्बन्धी सेवा अनिश्चितकालका लागि बन्द। नेपाल मेडिकल काउन्सिलको विशेष परीक्षाको नतिजा सार्वजनिक। शनिबार सार्वजनिक नतिजा अनुसार 77% परीक्षार्थी उत्तीर्ण। परीक्षार्थीहरूले 35 दिनभित्र दर्ता प्रमाणपत्रका लागि अनलाइन आवेदन दिनुपर्ने। हिजो शनिबार प्युठानमा भएको जीप दुर्घटनामा गौमुखी गाउँपालिकाका 7 जना सहित 8 जनाको ज्यान गएको शोकमा आज आइतबार गाउँपालिकामा शोक बिदा। दुर्घटनामा ज्यान गुमाएका आफन्तलाई प्रति मृतक 50,000 का दरले राहत रकम दिने पालिकाको निर्णय। सप्तरीका एक युवकले आफ्नै भाउजूमाथि पेट्रोल छर्केर आगो लगाए। आगोमा जलेर गम्भीर घाइते भएकी राजकुमारी शाहको अस्पतालमा उपचारको क्रममा मृत्यु। आगजनी गर्ने परमेश्वर शाहको खोजी जारी। अवैध रूपमा भन्सार छली ल्याएको सुन, मोबाइल तथा ल्यापटप सहित 4 जना त्रिभुवन विमानस्थलबाट पक्राउ। जजिरा एयरको फ्लाइटद्वारा दुबईबाट कुवेत हुँदै काठमाडौँ आएकाहरूको साथबाट 58 ग्राम सुन, 3 थान मोबाइल र 1 थान ल्यापटप बरामद। स्थानीयलाई त्रसित पारेको आरोपमा दाङको तुलसीपुरबाट 7 जना पक्राउ। मादक पदार्थ सेवन गरी पिस्तोल आकारको लाइटरबाट आगो बालेर स्थानीयलाई त्रसित पार्नेहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। आजदेखि मौसममा पूर्ण सुधार हुने र दिन घमाइलो हुने मौसमविदहरूको अनुमान। आजदेखि 2-3 दिन मौसम सुधार हुने र बुधबार बिहीबारदेखि फेरि अर्को मौसमी प्रणाली विकसित हुने। अर्को प्रणाली नआउन्जेल पानी पर्ने सम्भावना नरहने। जुम्लामा हिउँले कठ्याङ्ग्रिएर 2 जनाको मृत्यु। दर्जनौं बढी मानिसहरू हिउँमा फसे। हिउँमा फसेकाहरूको हेलिकप्टरबाट उद्धार गरिँदै 5 फिटसम्म हिउँ परेपछि तत्काल खाद्यान्न पठाइएको कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाहीको भनाई। भारी हिमपातका कारण हिमाली जिल्ला सोलुखुम्बुमा 3 दिन यातायात चल्न सकेन। सडक मार्गबाट जिल्ला भित्रिने मुख्य नाका पत्ताले क्षेत्रमा बाक्लो हिउँ जम्दा शुक्रबारदेखि गाडी सञ्चालन बन्द हुँदा दर्जनौं गाडीहरू अलपत्र। आज बसन्त पञ्चमी तथा श्री पञ्चमी अर्थात् सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा गरी मनाइयो। आज खास गरी विद्यार्थी, लेखक, कवि, पत्रकार, कलाकार लगायतका लागि विशेष दिन। आजको दिन बालबालिकालाई विद्यारम्भ गराउँदा दिगो शिक्षा प्राप्त हुने जनविश्वास। विदेश स्थित नेपाली दूतावासबाट विद्युतीय राहदानी प्रदान गर्न थालियो। कतार स्थित दूतावासबाट आज लाइभ इनरोलमेन्ट गरी सफलतापूर्वक विद्युतीय राहदानी जारी। केही दिनभित्रै खाडीका अन्य देश र मलेसियाबाट पनि विद्युतीय राहदानीको लागि आवेदन दिन मिल्ने। विगत 2 वर्षमा नेपालमा इन्टरनेट सब्सक्राइबरको संख्या करिब 1.5 करोडले बढ्यो। दूरसञ्चार प्राधिकरणको रिपोर्ट अनुसार 2076 मङ्सिरमा 2,13,73,000 रहेको इन्टरनेट प्रयोगकर्ताको संख्या अहिले जनसंख्या भन्दा बढी 3,60,41,000 पुग्यो। काभ्रेको 5 खालमा विकास गरिने स्मार्ट सिटीको अध्ययन अमेरिकन कम्पनीले गर्ने। सम्झौता अनुसार नेफ्राली अमेरिकाको जेएलएललाई बजार अध्ययन गर्न लगाउने। करिब 4500 रोपनी क्षेत्रफलमा निर्माण गरिने सिटीका लागि पूर्वाधार निर्माणार्थ 2 अर्ब खर्च लाग्ने प्रारम्भिक अनुमान। बाढीले जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने जालिया बगरमा पूर्ण रूपमा क्षति भएको सडक निर्माणको कार्य अहिले तीव्र गतिमा सुरु। निर्माण तोकिएको अवधिभित्रै सम्पन्न गर्ने तयारी भए पनि सामग्रीहरू अभाव भए समय लम्बिन सक्ने निर्माण कम्पनीको भनाई। स्याङ्जा, पाल्पा र गुल्मीलाई जोड्ने देशकै पहिलो 3 मुखे झोलुङ्गे पुलको निर्माण अन्तिम चरणमा। अहिले 90% काम सकिएको र आगामी चैतभित्र निर्माण सम्पन्न हुने अनुमान। पुलमा सौर्य बत्ती जडान, रङरोगन र भर्याङ बनाउन बाँकी। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से आज 40.57 अङ्कले घटेर 2836.17 बिन्दुमा झर्यो। आजै 5 अर्ब 83 करोड 64 लाख रुपियाँको शेयर कारोबार।
इंग्ल्यान्डलाई 4 विकेटले हराउँदै 19 वर्ष मुनिको विश्वकप क्रिकेटको उपाधि भारतले 5औं पटक जित्यो। विजेता टोलीका खेलाडीले जनही 40 लाख भारतीय रुपैयाँ पाउने, टिमका पदाधिकारीहरूलाई जनही 25 लाख भारु प्रदान गरिने। मल्टी अर्ग्यान फेलरका कारण चर्चित गायिका लता मंगेशकरको 92 वर्षको उमेरमा आज निधन। 2 दिने राष्ट्रिय शोकको घोषणा गर्दै राष्ट्रिय झण्डा आधा झुकाउने भारत सरकारको निर्णय। विश्व स्वास्थ्य संगठन र चीनद्वारा कोभिडको उत्पत्तिबारे मिलेर छानबिन गर्ने इच्छा व्यक्त। छानबिन विज्ञान र तथ्यमा आधारित हुनुपर्नेमा दुवै पक्षले छलफल गरेको पनि उल्लेख। विदेशी पर्यटकका लागि समेत छिटै नै अन्तर्राष्ट्रिय सीमा खुला गर्न सकिने अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनको भनाई। दक्ष कामदार र विद्यार्थीका लागि सीमा खुला गर्ने कार्य राम्रोसँग अघि बढिरहेको भन्दै अवस्था सुरक्षित भए चाँडोभन्दा चाँडो सीमा खोल्न सकिने उल्लेख। क्यानाडामा कोरोना विरुद्धको खोपलाई अनिवार्य बनाइएको विरोधमा सुरु भएको प्रदर्शन देशव्यापी बन्दै। प्रदर्शनकारीद्वारा 8 दिनदेखि ओटावाको केन्द्र भाग ठप्प, सडक अस्तव्यस्त भएको भन्दै ओटावावासीद्वारा प्रदर्शनकारीबाट $80 लाख क्षतिपूर्ति माग। सन् 2015 को आणविक सम्झौतालाई पुनर्जीवित गर्न आफूमाथि अमेरिकाले लगाएको प्रतिबन्ध हटाउनु मात्रै पर्याप्त नहुने इरानको भनाई। अमेरिकाले सबै प्रतिबन्ध हटाएमा मात्र थप चरणका वार्ताका लागि मार्ग प्रशस्त हुने दावी। उत्तर कोरियाले क्रिप्टोकरेन्सी चोरी र करोडौं अमेरिकी डलर कमाएको राष्ट्रसङ्घको एक प्रतिवेदन सार्वजनिक। गत वर्ष साइबर हमलाबाट प्राप्त रकम नै उक्त मुलुकमा आम्दानीको महत्वपूर्ण स्रोत बनेको उल्लेख। र गत वर्ष फेसबुकको माउ कम्पनी मेटाको शेयरमा हालसम्मकै उच्च गिरावट आएपछि मार्क जुकरबर्गले झण्डै $30 अर्ब अमेरिकी डलर गुमाए। ब्लुमबर्गको अर्बपतिको सूचीमा जुकरबर्ग 10औं स्थानमा झरे। सम्पत्ति घटेर $89.4 बिलियन पुग्यो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।